नमस्कार, बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड-19 कोरोना भाइरसले पारेको प्रभाव छताछुल्ल छ। करोडौं विश्ववासी यसको कारणले संक्रमित बने भने लाखौं लाख हताहत भइसकेका छन्। यो परिस्थिति झनै भयावह हुन्छ भनेर व्याख्या र विश्लेषण गरिएको छ। नेपालको अवस्था हेर्दा पनि झन्डै धेरै नागरिकहरु 35,000 भन्दा माथि मानिसहरु संक्रमित भएका छन् र झन्डै 200 को हाराहारीमा नागरिकले ज्यान गुमाइसकेको अवस्था पनि छ। यो विषम परिस्थिति रहिराख्यो भने एकातर्फ त मानिस रोगको कारणले मर्ने भए, अर्कोतर्फ भोकको कारणले मर्ने भए, अर्कोतर्फ मानसिक तनावको कारणले मानिसहरु खग्रास बन्ने भए। यो विषम परिस्थितिबाट जोगिने एउटै मात्र उपाय भनेको भिडभाडमा नजानु। गई हाल्न पर्ने अवस्था आयो भने पनि मास्क लगाएर जाने र भौतिक दूरी, विशेष गरी डब्लुएचओले भने बमोजिम भौतिक दूरी कायम गरेर मात्र जानुपर्छ र मात्र जोगिन सक्छ भनेर भनिया छ। र कतिपय मानिसहरुको आफ्नै तर्क छ, वितर्क छ, मास्क लगाउनु पर्दैन, वास्तवमा केही हुँदैन, यो वास्तवमा हावा हो, यो अनावश्यक खालको भ्रम फैलाइया छ भन्ने खालका कुराहरु पनि आफ्नो ठाउँमा चर्चा गरिरहेका छन्। तर पनि भट्टाभट नागरिक मरिरहँदाखेरि हामीले यो विषयमा सचेतता संयमता अपनाउन नितान्त जरुरी छ। आज हामी यो विषयमा विशेष गरी मनोविज्ञान, मानिसलाई यो परिस्थितिले उसको साइकोलोजीमा के कस्तो प्रभाव परेको छ एकातर्फ, र लाखौँ लाख विद्यार्थी जो घरमा बसेका छन् ती विद्यार्थीको साइकोलोजीमा परेको प्रभाव कस्तो छ, यसलाई समाधान गर्नका निम्ति अब खोजिने बाटो, अपनाइने उपाय के हो, यो सन्दर्भमा हामी आज प्रत्यक्ष संवाद गर्दैछौँ जसले लामो समय यो क्षेत्रमा रहेर कार्य सम्पादन गर्नुभएका व्यक्तित्व, जो अहिले डक्टर अफ फिलोसफी पीएचडी को तैयारी में लागिराख्नु भएको छ। हामीसँग शिक्षा मनोविज्ञ प्रकाश पौड्याल हाम्रो प्रत्यक्ष संपर्क में हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रम में, म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रकाश जी, यहाँलाई स्वागत छ, यहाँलाई स्वागत छ, सुन्नु भएको छ नि आवाज हो, अनि साथै बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा उहाँहरुमा पनि अभिवादन गर्न चाहन्छु। अब तपाईं मनोविज्ञानको क्षेत्रमा थुप्रै विद्यार्थीलाई साइकोलोजीको विषयमा तपाईले अध्ययन गराउनुभयो। अहिलेको परिस्थिति यस्तो जटिल परिस्थिति बन्यो जहाँ रोगले, भोकले, मानसिक तनावले मानिसहरूको ज्यान जाने खतरा देखिरहेको छ। यो परिस्थितिमा संयमता अप्नाउने आधार के हो, त्यो सर बताइदिनुहोस् त। यहाँलाई धेरै धेरै धन्यवाद। त्यसो त सुरुमा वास्तवमा मनोविज्ञान के हो र यस यो मनोविज्ञानले के गर्छ, कुन पक्षको अध्ययन गर्छ भन्ने कुरा थोरै जोड्दै मैले यहाँको प्रश्नको उत्तरमा लाग्ने छु। वास्तवमा मनोविज्ञानलाई हामीले अहिले मोडर्न समयमा आएर आधुनिक समयमा यसलाई हेर्दाखेरि मनोविज्ञानलाई मानिसको व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा हेरिन्छ। र हुन त सुरुमा मनोविज्ञान मानिसको आत्माको अध्ययन अथवा दिमागको अध्ययन भन्दै यसले आफ्ना विभिन्न विकासका चरणहरू पार गर्दै 19औं शताब्दीको सुरुदेखि मानव मनोविज्ञानलाई एउटा मानव व्यवहारको अध्ययनको रूपमा लिन थालिएको हो। सुरुमा मानिसको आत्माको अध्ययन भन्ने कुरालाई अगाडि ल्याउँदै गर्दा र पछि 20औं शताब्दीमा आउँदा भौतिकवादले बढी र प्रत्येक कुरा तथ्यमा आधारित हुनुपर्छ भन्ने विश्वास बढ्दै गइसकेपछि र आध्यात्मिक जगतमा आत्माका विभिन्न किसिमका परिभाषाहरू भए तापनि वास्तवमा आत्मा कहाँ छ, आत्मा के हो, मृत्युपछि कहाँ जान्छ, कुनै किसिमको विज्ञानले अहिलेसम्म पनि ठेट कुरा पत्ता नलाइसकेको हुनाले यसलाई पछि आएर आत्माको अध्ययन भन्नुभन्दा नि मानव व्यवहारको अध्ययन भन्न थालिएको हो। यसलाई मैले प्रष्ट पार्न चाहन्छु। मानिसले उसको दिमागमा जे कुरा प्रभाव पर्छ, सूचना जे आउँछ त्यही अनुसारको व्यवहार देखाउँछ।
जस्तै कुनै व्यक्तिले नराम्रो कुराहरू सुन्यो भने उठ्न थाल्छ अथवा कराउन थाल्छ प्रत्यक्ष रूपमा उसको व्यवहारमा ती कुराहरू देखिन्छन्। त्यसकारणले गर्दा वातावरणबाट सुनेर देखेर कुन जस्तो खालका कुराहरू उसको दिमागमा मानिसको दिमागमा पर्ने गर्छ त्यही अनुसारको त्यसको उत्तर उसले बाहिर आफ्नो शारीरिक अभिव्यक्तिबाट दिने गर्दछ। त्यसकारण मानिस पूर्ण रूपमा आफ्नो दिमागबाट सञ्चालित हुन्छ। सबै कुराहरू वातावरणबाट सूचनाहरू ग्रहण गर्छ र सूचनाहरू ग्रहण गरिसकेपछि तिनै सूचनाहरूलाई दिमागमा भएका पहिलाका अनुभवहरूसित व्याख्या विश्लेषण गर्दै उसले आफ्नो प्रतिक्रिया देखाउँछ। यस मानेमा भन्नुपर्दाखेरि अब अहिले यहाँले कोभिड 19ले समाजमा ल्याएको त्रासको कुरालाई जोड्दै यहाँले यो कुराहरू मनोविज्ञानसित जोडेर ल्याउनु भएको छ र यो अत्यन्तै सान्दर्भिक कुरा लिएर आउनु भएको छ। यो कोभिड 19को त्रास पूर्ण रूपमा मानिसको मनोविज्ञानमा परिराखेको छ र यसैको प्रभाव स्वरूप मानिसहरू त्रसित छन् र त्यसपछि के गर्ने कसो गर्ने जस्ता खालका विभिन्न किसिमका समस्याहरू आइरहेका छन्। यसमा यहाँले अरू नयाँ कुराहरू जोड्नुहोस्। जस्तै प्रकाश जी, म तपाईँसँग अझ विशेष के जोडिन खोजेको भने वास्तवमा मानिसभित्र निकै नै डर त्यो खालको एउटा त्रासादीपूर्ण वातावरण मानिसलाई सृजना भयो। यद्यपि रोगले भन्दा त्यो चिन्ताले भयले मानिसहरू मर्ने सम्भावना बढी देखियो। यस्तो किन हुन्छ, साइकोलोजी के भन्छ यो विषयमा, यो बढी बताइदिनुहोस् त। एकदम, यो जुन हामीहरूले मिडिया मार्फत र यो वास्तवमा कोरोना भाइरसको अत्यधिक मात्रामा प्रचार भयो, मूलत यो धनी देशबाट। गरेर बाँचिरहेका अवस्थामा र उनीहरूले आफ्नो आयुलाई पनि धेरै लम्बाएका, वृद्धहरू पनि लामो समयसम्म बाँच्ने परिस्थितिमा उनीहरू थिए र अहिले पनि भएकै अवस्था हो। यही अवस्थामा यो धनी मुलुकबाट नै कोरोना भाइरस को सुरुवात भयो र सुरुवात हुँदाखेरि उनीहरूसित उनीहरूमा प्रचारबाजी अत्यधिक भयो। त्यो प्रचारवादीले प्रत्येक विकासशील विकासोन्मुख सम्पूर्ण देशहरूमा प्रचार अत्यधिक हुँदै गयो र त्यसपछि विभिन्न रोगहरूबाट आक्रमणमा परेका मानिसहरूलाई यो कोरोना भाइरस शरीरमा प्रवेश गरेपछि त्यो रोगलाई अझ बढावा गर्यो। जस्तै मूलत श्वास प्रश्वास सम्बन्धी समस्यामा परेका मानिसहरूमा अत्यधिक यो रोगले आक्रमण गर्दाखेरि उनीहरूमा मृत्यु भयो र जुनसुकै रोग भए पनि उसको मृत्यु भइसकेपछि अनि त्यो मृत्यु उसको शरीरमा कोरोना भाइरस कोरोनाबाट नै मृत्यु भएको भनेर डब्ल्युएचओले त्यो खालको मान्यता राखेको हुनाले अहिले सम्पूर्ण जति पनि कोरोना भाइरस अहिले यो क्लाइमेट चेन्जको कारणले यति बेला विश्वव्यापी रूपमा फैलिएको छ र विश्वव्यापी रूपमा फैलिएको अवस्थामा फेरि जुनसुकै रोगले मरेका मानिसहरूलाई पनि उसको शरीरमा कोरोना भाइरस पोजिटिभ देखिएपछि कोरोनाबाट नै मरिएको भन्ने खालको हल्लाहरू अत्यधिक फिजाउँदाखेरि र सम्पूर्ण आज यति मरे, यतिको मृत्यु भयो, यतिलाई कोरोना लायो जस्ता सम्पूर्ण सोसल मिडिया लगायत सम्पूर्ण मिडियाहरूमा यो खालका समाचारहरू प्रक्षेपण हुँदाखेरि र मृत्यु भएका खबरहरू पाउँदाखेरि सब मानिसमा सन्त्रास फैलिएको हो। मैले यहाँलाई अघि नै निवेदन गरिसकेको छु, जे सूचनाहरू मानिसको दिमागमा पर्छ त्यही अनुसार उसले आफ्नो प्रतिक्रिया देखाउँछ। यो मनोविज्ञानको एउटा सैद्धान्तिक धरातल हो। जस्तै प्रकाशजी, साबुन दल्दा साबुनले मिची मिची हात धुने भनिरहँदाखेरि, सेनिटाइजर दलिरहँदाखेरि कतिपय मानिसहरूले गुनासो गर्न थालेका छन् कि वास्तवमा यसको कारणले झन् हात सुन्निने समस्या भयो। त्यो खालको साइकोलोजी मानिसको दिमागमा छिरिरहेछ, यस विषयमा भन्नुहोस् त, वास्तवमा गर्नुपर्ने के हो, के भइरहेछ? एकदम, यो विभिन्न सेनिटाइजरहरूबाट मानिसहरूको हातमा छालाहरूमा एलर्जी आइरहेको अवस्था छ। किन भन्दा यति बेला अत्यधिक मात्रामा अब विभिन्न मिक्स गरेका केमिकलहरू मिक्स गरेका जसरी यो हातमा आएका भाइरसहरू मर्ने कुरालाई मात्र लक्ष्य गरेर बनाइएका विभिन्न किसिमका सेनिटाइजरहरू बजारमा आइरहेका छन्, जसको कारणले गर्दा उपभोक्ताहरूको छालामा त्यसले समस्या परेर झन् खाला जाने, चिलाउने त्यो खालका समस्या हुनु स्वाभाविक हो। उहाँहरूको शरीरमा त्यो खालको समस्या आइसकेपछि उहाँहरूले हामीलाई समस्या भइराखेको छ, झन् यसले गर्दा हामीलाई अप्ठ्यारो भयो भनेर उहाँहरूले अभिव्यक्ति दिने कुरालाई हामीले नाजायज भन्न सक्दैनौँ।
अब यो गुणस्तरीयता नाप्ने कसले कस्तो प्रकृतिको सेनिटाइजर प्रयोग गर्ने हो, जुन पाइ त्यही साबुन प्रयोग गरेर हुने हो कि, तपाईँ एउटा स्वास्थ्यको विद्यार्थी पनि हो मैले बुझ्दाखेरि, मैले जान्दाखेरि, किनकि यस विषयमा पनि तपाईँ छर्लङ्ग पारिदिनुहोस् त। अब यो गुणस्तरीय मापनको लागि त खाद्य मिसावटदेखि लिएर यो कुनै पनि खाद्यान्नमा गुणस्तर छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि सरकारले आफ्नै गुणस्तर मापन एउटा केन्द्र नै खडा गरेको हुन्छ, त्यो क्षेत्रले यसलाई अध्ययन गर्नुपर्ने हो। अहिलेसम्म नेपालमा त्यो खालको देखिएकै छैन, जहिले जुन शैलीबाट सेनिटाइजर बेचे पनि भएको छ, विभिन्न किसिमका केमिकलहरू मिसाइएका छन् अनि त्यसपछि भाँडोमा भरेर भगाभग त्यसलाई बेचिएका छन्। त्यसको क्वालिटी कसैले पनि अहिले यहाँ स्तरीयता हेर्ने कसैले पनि जिम्मा लिएको देखिँदैन। अब यसलाई भन्नुपर्दा त यो जिम्मा लिने भनेकै गुणस्तर मापन गर्ने भनेकै सरकारले हो। सरकार उदासीन छ, यसप्रति सरकारको कुनै ध्यान छैन भन्ने तर्क हो तपाईँको? अब सरकार, अब यसलाई पनि सरकार पनि अब कतिपय कुराहरू हामीले सिधै एउटै व्यक्ति जसले देशको ह्यान्डल गरिरहेका हुन्छन् उनलाई नै हामीले लगाइरहेको जस्तो देखिन्छ कतिपय ठाउँमा। सरकार भनेको हामी सम्पूर्ण जिम्मेवार व्यक्तिहरू हो, शिक्षित वर्गहरू हो, स्थानीय सरकार हो, प्रदेश सरकार हो, केन्द्रीय सरकार हो, सबैले आफ्नो ठाउँबाट गर्नुपर्ने हो। तर त्यो खालको हामीमा माहौल नै आउन सकेको छैन, जताततै सन्त्रास र त्यही सन्त्रासको पछाडि मानिसहरू लागिरहेको छ र अहिलेसम्म हामीले प्रष्ट देखिरहेका छौँ। सरकारी पक्षबाट सेनिटाइजरलाई गुणस्तरीयता सम्बन्धी अहिलेसम्म केही पनि गरेको भन्ने कुरा आएकै छैन। बडो अप्ठ्यारो पर्यो त प्रकाशजी, मान्छेले गुणस्तरीयता पनि नबुझिकन अब यस्तो मानसिक तनाव छ, त्यो लगाइदिएदेखि त्यो महामारीबाट जोगिन्छ कि भन्ने मान्छेलाई त्यो सोच आइरहेछ। यस्तो परिस्थितिमा अब के गर्ने भन्ने खालको अवस्था आइसक्यो। तपाईँ त यो विषयमा राम्रोसँग अध्ययन गरेको व्यक्ति हो, आम नागरिकलाई के भन्नुहुन्छ विषयमा भन्नुहोस् त? सबैभन्दा पछि भनेको सरकारले अहिले आफ्नै घरमा बस्नुहोस् भनिरहेको बेलामा सरकारले तोकेकै नियममा हामी घरमै बस्नु पर्यो भने पटक पटक सेनिटाइजर प्रयोग गर्नु पर्दैन। मेरै कुरा गर्नुहुन्छ भने पनि मैले अहिलेसम्म त सेनिटाइजरले घरमा हात धोएको छैन, सामान्य साबुन पानीले धुन्छु, तर मैले सरकारले बनाएका लकडाउनका नीतिहरूलाई घरमा मैले प्रयोग गरिरहेको छु। त त्यसरी हामीले त्यस्तो खालका हाम्रो हातै चिलाउने खालका सेनिटाइजरहरू प्रयोग नगरेर शुद्ध डिटोल साबुनहरूलाई प्रयोग गरेर हात धुँदा फरक पर्दैन जस्तो लाग्छ मलाई। जस्तै प्रकाशजी, अब बडो गम्भीर परिस्थिति छ, मानिसहरू मानसिक तनाव र चिन्तामा भयभीत छन् यति बेला। कतिपय मानिसहरू मास्क लगाउनु पर्दैन, मास्क नलगाए पनि हुन्छ, यो वास्तवमा झन् मानिसहरूलाई अक्सिजन लिने एउटा अधिकारबाट वञ्चित गराउने काम भयो, यो वास्तवमा मेडिकल माफियाहरूको चलखेलको कारण हो भनेर भन्छन्। तपाईँ आफै स्वास्थ्यको विद्यार्थी पनि हो, मनोविज्ञानको विद्यार्थी पनि, विशेष गरी यो पेसामा तपाईँ आबद्ध पनि हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ विषयमा? मास्क हामीले अनिवार्य लगाउनुपर्छ, किन भन्दा मास्क लगाउनुपर्छ र त्यसपछि चस्मा पनि लगाउनुपर्छ, किनभने कोभिड नाइन्टिनका भाइरसहरू आँखाबाट पनि प्रवेश गर्छन् र त्यसपछि नाकबाट मुखबाट प्रवेश गर्छन् भनेर वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। र मूलत यो हाँच्यौँ गर्दाखेरि जसरी रुगा सर्छ, रुगाखोकी सर्छ, त्यसै गरी यो पनि सर्छ र कोरोना भाइरस पनि रुगाखोकी र निमोनिया यिनै प्रजातिको एउटा रोग हो र यसले अलिक बढी समयसम्म व्यक्तिलाई असर गर्छ र फोक्सोमा अझ बढी असर गर्छ, जसको कारणले विभिन्न रोगबाट ग्रसित भएका मूलत वृद्ध बुवा आमाहरूलाई बढी आक्रमण गरेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो मास्क लगाउँदाखेरि हामीले रुगालाई जसरी नियन्त्रण गर्न सक्छौँ, कोरोना भाइरसलाई पनि त्यसरी नियन्त्रण गर्न सक्छौँ। एउटा रोगी व्यक्तिकोबाट हाँच्यौँ गर्दा, खोक्दा अथवा सास फेर्दाखेरि रोगका कीटाणुहरू प्रशस्त मात्रामा हावामा आउने गर्छन् र यदि हामीले मास्क लगायौँ भने मास्कद्वारा हावा फिल्टर भएर हाम्रो शरीरमा फिल्टर भएको हावा जान्छ र ती रोगका कीटाणुहरू बाहिर रहन्छन्। त्यसकारण हामीले स्तरीय प्रकारको मास्क लगाउनै पर्छ र चस्क पनि लगाउनु पर्छ भनेर मैले सम्पूर्ण दर्शकवृन्द र सम्पूर्ण समुदायका मानिसहरूमा हार्दिक अनुरोध गर्दछु। भनेपछि जोखिमपूर्ण अङ्ग भनेको विशेष गरी नाक र मुख नै हो, आँखा हो भन्ने यहाँको तर्क हो, कानबाट त्यस्तो समस्या छैन नि? छैन, कानबाट छैन। अब लाखौँ विद्यार्थीहरू अहिले पनि घरमै छन् प्रकाशजी, बडो गम्भीर विषय छ यो,
सबैले जानेकै कुरा हो। यस्तो परिस्थितिमा यो अनलाइन कक्षा आरम्भ गरिएको छ, कतिपय सक्सेस छ, कतिपय छैन, कतिपय पढ्न पाएका छन् छैनन्, यस्तो परिस्थितिमा तपाईं एउटा साइकोलोजीको शिक्षक पनि हो, विशेष गरी मनोविज्ञानमा राम्रोसँग तपाईं दखल गर्नुभएको छ, पीएचडी गर्ने तयारी पनि हुनुहुन्छ, र यस विषयमा तपाईं के भन्नुहुन्छ? वास्तवमा अहिलेको शिक्षा अस्तव्यस्त नै भएको छ। कतिपय विद्यार्थीहरूले अनलाइन कक्षा पढिरहेका छन्, कतिपयले पढ्नबाट वञ्चित भएका छन्। यहाँले जायज प्रश्न उठाउनुभयो। हामीलाई डब्लुएचओले पनि भनिसकेको छ, कोरोना भाइरस नियन्त्रण हुनको लागि 2 वर्ष पनि लाग्न सक्छ। यसलाई विश्वभरमा कि त यस्तो सन्त्रासको रूपमा नफैलाएको भए हुन्थ्यो, किन भन्दा योभन्दा जटिल प्रकारका रोगहरू पनि आए, मानिसहरूको मृत्यु भए, तर यो शैलीबाट प्रचारबाजी भएको हामीले पाउँदैनौँ र धेरै प्रचारबाजी हुँदाखेरि मानिसहरूमा त्रास बढी भयो। र अर्को सबभन्दा महत्त्वपूर्ण पाटो के हो भने, सरुवा रोग सार्नको लागि स्कुल सबैभन्दा प्रमुख संस्था हो, केन्द्र हो, त्यहाँबाट सबभन्दा छिटो सरुवा रोगहरू घर घरमा पुग्ने गर्दछन्। त्यसकारण जब सरुवा रोग फैलिन्छ, अरू कुनै कुरा बन्द नगरे पनि सबभन्दा पहिला संस्था बन्द गरिन्छ। त्यसकारण अहिलेसम्म पनि शैक्षिक संस्था बन्द गर्नु स्वाभाविक हो। अब अर्को पाटो चाहिँ शिक्षा दिने कुरा छ, यो 2 वर्षसम्म पनि लम्बिन सक्ने सम्भावना छ। र नेपालकै परिस्थितिलाई हेर्नुहुन्छ भने हामी अझ विकराल स्थिति सामना गर्न बाँकी छ। अब हामीमा ठन्डी सुरुवात हुँदैछ र अब निमोनिया रुगा खोकीहरू प्रशस्त मात्रामा अब मानिसहरूमा हुनेछ, र त्यसपछि त्यो टाइममा फेरि कोरोना पोजिटिभ पनि देखियो भने त्यो निमोनिया र रुगा खोकीलाई अझ कोरोनाका भाइरसहरूले अझ त्यसलाई फेसिलेट गर्नेछन्, अझ बुस्ट गर्नेछन्, अझ सहजता प्रदान गर्नेछन्, जसको कारणले मानिसहरूको मृत्यु अझ हामीमा सेप्टेम्बर अक्टोबरको समयमा मृत्यु अझ बढेर जान्छ र विद्यालय खुल्छ भन्ने कुरा के हामी आश गर्ने हो? लकडाउन फेरि खुल्छ भन्ने कुरा नि आश गर्ने हो? 1 हप्ताका लागि भनेर राज्यले भनिराखेको हुन्छ, 1 हप्ता कुर्नी अनि फेरि थपिन्छ, किन भन्दा त्यति बेलाको परिस्थिति भनेको अहिलेको भन्दा अझ जटिल हुनेछ भन्ने मलाई लाग्छ। त्यस कारणले यस्तो परिस्थितिमा विद्यालयहरूले सुरुमै सोच्नुपर्ने हो, शिक्षकहरू, सम्पूर्ण शैक्षिक संस्था सञ्चालकहरू, विश्वविद्यालयदेखि विद्यालय तहमा सबैले यति बेलासम्म शिक्षाविदहरूले नेपालमा सोचिसक्नुपर्ने हो। संसारमा जहीँ चाहिँ अनलाइन नै शिक्षा भएको छ र कसरी अनलाइन कक्षालाई प्रभावकारी बनाउने तर्फ नै उहाँहरू लागिरहनु भएको छ। एक प्रकारले नेपाल आइटीको क्षेत्रमा आइटीलाई शिक्षामा प्रवेश गर्न नसकिरहेको अवस्थामा अहिले यो कोभिड-19 गर्दाखेरि सबैलाई अनलाइनमा लैजाने एउटा महत्त्वपूर्ण समय पनि भएको छ। सबैले सिक्ने, शिक्षकदेखि विद्यार्थीहरूले सिक्ने, अनलाइनबाट पनि काम गर्ने एउटा महत्त्वपूर्ण पाठको रूपमा पनि यसलाई लिन सकिन्छ। र पछि गएर यसलाई हामी पोजिटिभली लिँदाखेरि भोलि गएर हामी अनलाइन क्लास गर्ने क्रममा पनि कतिपय टाइममा भर्चुअल रूपबाट पनि अब विद्यार्थीहरूलाई पढाउनु पर्छ, भर्चुअल रूपबाट पढाउँदा धेरै कुराहरू युट्युब मार्फत नै देखाउन सकिन्छ भन्ने खालको शिक्षकमा पनि चेतना विकास भएको छ, यसले राम्रो काम गरेको छ। अब विद्यालय सञ्चालनको कुरामा यहाँका शिक्षाविदहरूले, यहाँका विद्यालयहरूले सक्नु पर्थ्यो भन्दाखेरि कम्तीमा पनि आफ्ना विद्यार्थीलाई वर्गीकरण गर्न सक्नु पर्यो। हामीसित मूलत 3 प्रकारका विद्यार्थीहरू पाइन्छन्। एउटा पूर्ण रूपमा इन्टरनेट, स्मार्टफोन, कम्प्युटरहरू प्रयोग गर्न सक्ने सहजी क्षेत्रमा, सहरी क्षेत्रमा बसेका विद्यार्थीहरूको समूह छ हामीसित भने, त्यस्तै गरी अर्को समूह छ रेडियो र टेलिभिजनको पहुँचमा भएका, इन्टरनेटको पहुँचमा नभएका विद्यार्थीहरूको समूह छ। त्यस्तै गरी अर्को समूह भनेको हाम्रो कुनै किसिमको इन्टरनेट, रेडियो, कुनै प्रकारको पनि पहुँच नभएका विद्यार्थीहरूको समूह छ। हाम्रा विद्यालयहरूले अहिलेसम्म ती 3 प्रकारका विद्यार्थीहरूलाई 3 भागमा वर्गीकरण गरिसक्नु पर्थ्यो, र त्यसपछि गएर विभिन्न सेक्सनहरू सञ्चालन भएका विद्यालयहरूले एउटै टिचरले विभिन्न सेक्सनका विद्यार्थीलाई जुमबाट अनलाइन कक्षा दिन सक्नुहुन्छ भने, आफ्नो 1 नम्बरको एउटा दर्जाको विद्यार्थीलाई अनलाइनबाट एउटा शिक्षकले त्यो विषयलाई पढाउन सुरु गर्ने, अर्को शिक्षकले रेडियो र टेलिभिजनबाट पढाउन सुरु गर्ने अर्को ग्रुपको विद्यार्थीलाई, अनि अर्को उहाँहरूको लागि यो कुनै पनि सुविधा नभएको विद्यार्थीहरूलाई कमसेकम रेडियोको व्यवस्थापन, सस्तो खालको रेडियोको व्यवस्थापन, अथवा नजिक टोल टोलमा घुम्ती मार्फत हुन्छ कि कसरी हुन्छ त्यो खालको एउटा माइनर थोरै ग्रुपलाई त्यसरी पढाउन सुरु गर्नु पर्थ्यो भने, थोरै एउटा सेक्सन भएका विद्यालयले फेरि एउटै खालको पाठ्यक्रम गराएर कम्तीमा पनि 3 विद्यालयहरू इन्टिग्रेट भएर, अनि त्यसपछि 3 विद्यार्थीलाई क्लासिफाई गरेर एउटा विद्यालयले सम्पूर्ण इन्टरनेटको सुविधा भएको विद्यार्थीको समूहलाई लिड गर्ने,
अनि त्यसपछि अर्कोले दोस्रो ग्रुप जुन रेडियो टेलिभिजनकोलाई भएकोलाई लिड गर्ने, अर्कोले कुनै पनि सुविधा नभएकोलाई गरेर लिड गरेर तिनजना तिनवटा विद्यालयहरूले एउटै खालको पाठ्यक्रम तर्जुमा गरेर त्यो हिसाबले गएको भए अहिलेसम्म हामीमा शिक्षामा यस्तो खालको अस्तव्यस्तता हुने थिएन र अझै पनि ढिला भएको छैन। स्कुल खुल्ने सम्भावना धेरै कम छ, COVID-19 बढ्दो अवस्थामा छ, त्यस कारण यो शैलीको प्रक्रिया अप्नाएर हाम्रा विद्यालयहरूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा दिन लाग्नुभयो भने हामी सबैको लागि हित हुन्थ्यो जस्तो लाग्छ मलाई। अब यो हतार हतारमा काम गर्दाखेरि सही निष्कर्ष सही विषयमा हामी प्रवेश गर्न सकेनौँ भन्ने यहाँको तर्क, तर यहाँले टोल टोलमा सानो ग्रुप गराएर पढाउँदाखेरि यो समस्याको समाधान हुन्छ भनेर भन्नुहुन्छ नि, के सम्भव छ अहिलेको परिस्थितिमा यसो गर्नका लागि? सबैभन्दा महत्त्वपूर्ण पाटो रेडियो टेलिभिजन र त्यसपछि नेटबाट नै टाढा भएका विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून छ। यदि हामीले सानो ग्रुपलाई त्यो खालबाट सम्भव नभएको खण्डमा एटलिस्ट एउटा तपाईँको 200 पर्ने 100-150 पर्ने रेडियोको व्यवस्था गरेर विभिन्न किसिमको डोनेसन मार्फत अथवा स्थानीय सरकारले सहयोग गरेर अथवा विद्यालयले नै सहयोग गरेर त्यो खालको। र अर्को महत्त्वपूर्ण पाटो के हो भन्दा अभिभावकहरू अहिले अनलाइन शिक्षामा कतिपय अभिभावकहरू लाग्नु पनि भएको छैन, उहाँहरूले फी मात्र लिने काम हुन्छ यसमा भन्नुभएको छ। त्यस कारणले गर्दा विद्यालयले अनलाइन शिक्षा सस्तो हुन्छ, त्यस कारण यो जहिलेसम्म हाम्रो अनलाइन शिक्षा हुन्छ जहिलेसम्म हामी नियमित रूपमा विद्यालय खोल्न सक्दैनौँ त्यति बेलासम्मको लागि शिक्षकको तलब र त्यसपछि विद्यार्थीको फी तोकिदिनुपर्छ। यो लो कस्टमा हुन्छ, किन भन्दा विभिन्न किसिमका पूर्वाधारहरू तयार गर्नलाई लाग्नेको लागि भनेर जुन अभिभावकले तिर्ने पैसा उहाँहरूले घरमा नै खर्च गर्नुपर्ने हुन्छ, त्यस कारणले अनलाइनबाट पढ्ने शिक्षा सस्तो हुन्छ। त्यो सस्तो वातावरण हामीले तयार गऱ्यौँ भने मलाई लाग्छ गाउँ गाउँमा पुग्नु पर्दैन, हाम्रा विद्यार्थीहरू एउटा रेडियो किन्नको लागि सक्षम हुनुहुनेछ। भनेको अनलाइनै गर्ने तर त्यो फीमा चाहिँ मिनिमाइज गरेर त्यो अभिभावकले धान्न सक्ने गरी कार्य गर्ने, जसलाई यो सम्भव छैन उनीहरू रेडियो टेलिभिजनलाई प्रयोग गर्ने भन्ने यहाँको तर्क होइन? एकदम एकदम मैले भनेको त्यही हो। तर वास्तवमा यो विषयमा किन गम्भीर छैन राज्य, किन गम्भीर छैनन् यी विद्यालय चलाउने सञ्चालकहरू? तपाईँलाई के लाग्छ? तपाईँ पनि शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ। हामीले सबै कुराहरूलाई सिस्टमेटिक रूपमा लिएकै छैनौँ। हाम्रो शिक्षा संसारको शिक्षा विकसित मुलुकको शिक्षालाई हेर्दा हामी असाध्यै पछाडि छौँ। एक त हामीले म एउटा शिक्षक ट्रेनर पनि हो, म नेसनल ट्रेनर हो, अहिलेसम्म हामी कहाँ पढाउने भनेको भाषण गर्नु, कक्षामा गएर आफूले जानेको कुरालाई भाषण गर्नु पढाउनु भनिएको छ, चाहे नर्सरीको विद्यार्थी होस् चाहे तपाईँको अब 8-9 पढ्ने विद्यार्थी होस्, शिक्षक गएर अगाडि खडा भएर भाषण गरेको हामी देख्छौँ। विभिन्न मिडियाहरूमा हामी इन्ट्राक्टिभ वेबाट हामीले विद्यार्थीलाई पढाउँछौँ भन्ने गर्नुहुन्छ, तर उहाँहरूको कक्षामा गएर हामीले हेऱ्यौँ भने सबै लेक्चर मेथडबाट पढाउनका लागि बनाइएका फर्निचर हुन्छन्। त्यो कारण हामीमा शिक्षा नै कसरी दिने भन्ने खालको परिपाटी नै हामीले ल्याउन सकेनौँ, सबै पुरानो शैली छ। र हामीमा सबभन्दा महत्त्वपूर्ण पाटो के भन्दा हामीले प्रजातन्त्र पूर्ण रूपमा प्रजातन्त्र ल्याइसकेका छौँ, तर हाम्रो संस्कार भनेको 104 वर्षसम्म चलेको राणा शासन त्यसपछि पञ्चायतभन्दा फरक भएकै छैन। हामी त्यही शैलीबाट कुनै कुरालाई नै आधुनिकता दिन सकेका छैनौँ र शिक्षामा पनि आधुनिकता भएन र छोटो सोचाइ भयो। जसरी एक हप्तालाई लकडाउन, एक हप्तापछि स्कुल खुल्ला अनि हामी पढाउँला, फेरि राज्यले गर्छ अर्को हप्ता लकडाउन, एक हप्तापछि खुल्ला अनि त्यसपछि हामी गराउँला, यसरी शिक्षाविदहरूले राज्य सञ्चालकहरूका कुरालाई लिएर सुनेर बसिरहनु भएको छ। शिक्षाविदहरूलाई राज्य सञ्चालकले नियन्त्रणमा अथवा उहाँहरूको पछाडि लाग्ने होइन, शिक्षाविदहरूले त राज्यलाई सुझाव दिने हो र आफ्नो तरिकाबाट राज्यमा जनशक्ति उत्पादनमा लाग्नुपर्ने हो, त्यो खालको परिपाटी हामीमा हुन सकेन। त्यस कारण राज्यले जुन शैलीबाट सूचनाहरू प्रक्षेपण गरिरहेको हुन्छ त्यसैका पछि लाग्दै जाँदाखेरि अहिले शिक्षाको यो अवस्था हुन्थ्यो मेरो। जस्तै प्रकाशजी, अब विद्यार्थी त तनावमै छन्, बडो तनावपूर्ण स्थिति छ, कतिपय अभिभावकको गुनासो के छ भने अब नानी बाबुहरूको मानसिक अवस्था राम्रो हुने भएन भन्ने खालको कुरा पनि आइरहेको छ। यस्तो परिस्थितिमा अब गर्ने के विद्यार्थीले अभिभावकले गर्ने के, यो पनि बताइदिनुहोस् न,
तपाईं एउटा साइकोलोजीलाई विशेष ध्यान दिने व्यक्ति पनि हो। एकदम एकदम। अब यहाँनिर कस्तो छ भने नानी बाबुहरू सन्त्रासमा छन्। मैले यहाँलाई सुरुमै निवेदन गरेको छु, मनोविज्ञानको एउटा सैद्धान्तिक बेस यहाँलाई मैले बताइसकेको छु। हामीले जे प्रकारका प्रचारबाजीहरू गर्छौँ, जस्ता खालका कुराकानी गर्छौँ, जस्ता खालका टिका टिप्पणीहरू गर्छौँ, बालबालिकामा त्यही प्रकारको प्रभाव परेको हुन्छ। हुन त प्रत्येक व्यक्तिलाई मनोविज्ञानले अलग रूपमा अध्ययन गर्छ, तर पनि केही ग्रुपमा लैजान सकिन्छ। र अहिलेका प्रमुख शिक्षक भनेका बाबुआमा नै हुनुभएको छ। बाबुआमा सधैँ प्रमुख शिक्षक हो, त्यसबाहेक अर्क शिक्षक र साथीभाइसँग बालबालिकाले अन्तर्क्रिया गर्थे। उनीहरू बाल अहिले वञ्चित भएका छन्। पूर्ण रूपमा शिक्षा भनेको बाबुआमाबाट भएको छ। अब कतिपय घरमा सबै किसिमको समस्या, कुनै खालको समस्या नै छैन। किन भन्दा बालबालिकाहरूले अनलाइन शिक्षा लिएका छन्, अभिभावकहरू शिक्षित हुनुहुन्छ, उहाँहरूले पढाइराख्नु भएको छ, अनि त्यसपछि साथीहरूसित पनि अनलाइनबाट अन्तर्क्रिया भइराखेको छ, टिचरहरूसित पनि अनलाइन प्रतिक्रियाहरू अन्तर्क्रियाहरू भइरहेका छन्। अभिभावकहरूलाई पनि कुनै किसिमको तनाव हुन्न, उहाँहरू मजाले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, जुम मिटिङहरू आफ्ना विभिन्न किसिमका कार्यक्रमहरू गरिराख्नु भएको छ। उहाँलाई एकछिन फुर्सद छैन, घरमा आफ्ना आफ्ना घरका सबै परिवारका सदस्यहरू आफ्नो आफ्नो कोठातिरबाट व्यस्त हुनुहुन्छ, कसैलाई पनि फुर्सदै छैन, त्यो शैलीबाट समय व्यतीत भइरहेको छ। अब त्यो एउटा ग्रुप हो, हामीले सबैलाई यो ग्रुपमा हेर्न सक्दैनौँ। एउटा ग्रुपलाई सबभन्दा तनाव छ खानाको समस्या छ। यति बेला लकडाउनको कारणले दिउँसो काम गरेर बेलुका खानुपर्ने अवस्था हो, बालबालिकाको फी तिर्न पर्ने अवस्था हो। लकडाउनको कारणले उहाँहरूले काम गर्न पाउनु भएको छैन, खानामा कठिन भएको छ, अनि त्यो परिवारमा रुवावासी छ, विभिन्न किसिमका तनावहरू छन्। ती तनावहरू बालबालिकाहरूमा प्रत्यक्ष रूपमा आफ्नो बुवाआमालाई देखेर, आफ्नो बुवाआमाहरूको व्यवहार देखेर ती बालबालिकाहरूमा त्यो खालका समस्याहरू उहाँहरूलाई परिराखेको छ। त्यस कारणले गर्दा यसरी हामीले सबैलाई तनावमा हुनुहुन्छ भन्न पनि सकिँदैन, तर एउटा ठुलो ग्रुप अहिले समस्यामा छ, र ती समस्याको सम्पूर्ण कुराको त्यो समस्यालाई विद्यार्थीहरूले घरमै बसेर नजर गरिराखेका छन्। र अर्को पक्ष के हो भन्दा, मनोवैज्ञानिक रूपबाट हेर्दाखेरि विभिन्न किसिमका सोसल मिडियाहरूबाट आउने समाचारहरू, कतिजनाको मृत्यु भयो, यसरी मृत्यु भयो, सबै यी खालका कुराहरूले पनि उहाँहरूमा सन्त्रास छ। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूमा यो खालको अवस्था र बेचैनीहरूको अवस्था आइरहेको छ। र वास्तवमा यस्तो खालका तनावहरू नियन्त्रण कसरी गर्ने भन्ने कुरामा हामीले अलिकति बढी सोच्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यस्तो अप्ठ्यारो परिस्थितिमा सकारात्मक चिन्तन, दिमागमा सधैँभरि सकारात्मक चिन्तनको विकास गर्नु पर्यो, र अभिभावकले पनि बालबालिकासित सँगै बस्ने, कुराकानी गर्ने, नाच्ने, गाउने, त्यस्तै विभिन्न किसिमका चित्रहरू कोर्ने, पेन्टिङ गर्ने, यस्ता खालका काममा बालबालिकाहरूलाई हामीले लगाइराख्नुपर्ने भयो। अनि त्यसपछि कतिपय समयमा उनीहरूलाई रुटिन बनाएर गेम खेल्ने, त्यस्तै विभिन्न समाचारहरू पनि सुन्ने, र समाचारमा गलत खालका समाचारहरू बढी आइरहेको छ र बालबालिकाहरू त्रसित भइरहेको अवस्था छ भने त्यसलाई, यो गलत हो, भ्रम हो, यसलाई चाहिँ यसलाई यसरी रूपमा हामीले लिनु। जस्तै अनि पर्यो बालबालिकालाई नि गराउनु पर्यो र एक्सर्साइज गराउनु पर्यो, र यस्तो तरिकाबाट यदि हामी गयौँ भने पक्कै पनि घरमा अहिलेको अवस्थामा बिग्रिरहेको बालबालिकाहरूको मनस्थितिलाई हामीले नियन्त्रण गर्न सक्छौँ। र यति बेला सोसल मिडियाले पनि धेरै ध्यान दिनुपर्छ, जस्तो कि कुनै मानिसहरू मरेर जलाउँदै गरेको फोटो सोसल मिडियामा राखिदिने, एक्सिडेन्ट परेर आन्द्रा भुँडी छिरलिएको शरीरलाई फेसबुकमा राखिदिने, अनि झुन्डिएका कतै घरमै पासो लाएर झुन्डिएका चित्रहरू अनि ल्याएर फेसबुकमा युट्युबमा राखिदिने, यो शैलीका गतिविधिले पनि मनोविज्ञानले के भन्छ त भन्दा बालबालिकाहरूको दिमागमा विभिन्न नराम्रो किसिमको असर पर्छ, र त्यही खालको दिमागमा सोचाइ हुन्छ, जे सोच्यो त्यही भोलि गएर उनीहरूको व्यवहारमा पनि परिणत हुन्छ। त्यस कारणले यसरी सोसल मिडियाले पनि यति बेला निकै ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। सबै समयमा हुनु पर्यो भन्ने यहाँको तर्क, र सँगै ती बालबालिका जो छन् सम्पूर्ण साना नानी बाबुहरू अभिभावकका लागि मैले छोडै अवस्था नै हुनुहुन्छ भन्छु। म यहाँलाई कुरा केही जोड्दैछु, यस्तो स्थितिमा ती बालबालिकाले विशेष गरी के कुरामा बढी ध्यान दिन जरुरी छ, यद्यपि तपाईँ चित्र चित्रका कुरा पनि गर्नुभयो, हजुर, केमा बढी ध्यान केन्द्रित गर्ने?
उनीहरूले अब अनलाइन क्लास भएका बालबालिकाहरू त आफ्नै ठाउँमा व्यस्त छन् है, त त्यसपछि हामीले बालबालिकाहरूलाई सकारात्मक चिन्तन र विभिन्न काममा व्यस्त बनाउने काममा अभिभावकले बालबालिकालाई लगाइराख्नु पर्यो। मेन कुरा उनीहरूले गलत कुराहरू सोच्ने, डराउने, तर्सने परिस्थिति आउनु भएन। अब एउटा कुरा, यो खोपको कुराको प्रसङ्ग पनि यहाँसँग म जोड्न चाहन्छु, किनकि तपाईँ स्वास्थ्यको विद्यार्थी पनि हो, मैले राम्रोसँग बुझ्दाखेरि, किनकि नेसनल ट्रेनर पनि हो यहाँ, सबै कुरा यहाँसँग ज्ञान पनि छ, के छ यो कतिको परिपक्व हो र यसले मानव जीवनको लागि कतिको प्रभाव पार्ला, र यो सँगै जुन आउने नोभेम्बर अक्टोबर डिसेम्बरसम्म आउँछ भन्ने जुन खालको चर्चा छ, यो विषयमा वास्तविकता के हो खोलिदिनुहोस् त। अब यसमा विश्वमा अब वैज्ञानिकहरू लागिराख्नु भएको छ, यो धेरै राम्रो कुरा हो, तर केही अलिकति यसलाई सहजीकरण गराउने र शरीरमा इम्युनिटी पावर बढाउने शैलीबाट उहाँहरूले खोप ल्याउनुहुन्छ होला जस्तो मलाई लाग्छ, किनभने निमोनिया रुगाखोकीहरूलाई कन्ट्रोल गर्नको लागि पनि हामीले अहिलेसम्म खोप दिन सकेका छैनौँ, र विज्ञान अहिले अब एक वर्षै हुन लाग्यो खोपको लागि लडिराखेको छ, अझै आइसकेको छ, भर्खर आएको भन्ने कुरो आइरहेको छ र ट्रायलमा प्रयोग गरिएको छ। अब यसमा पनि मनोविज्ञानको महत्त्वपूर्ण स्थान हुन्छ, सही तरिकाबाट यसलाई प्रयोगमा ल्याइयो भने यसले काम अलिक बढी मात्रामा काम गर्छ। जस्तै यहाँले पनि सुन्नुभएको होला कि यदि हामीले कुनै पनि कुरा यदि भित्र आत्मदेखि सोचेर एक चम्चा पानी बिस भनेर खायौँ भने त्यसले मृत्यु बनाउन सक्छ, र त्यसैलाई अमृत भनेर खायौँ भने त्यसले हामीलाई केही हदसम्म मृत्युबाट रोक्न सक्छ। जस्तै एउटा सर्पलाई टोकाइएको, एउटा कैदीलाई सर्पलाई टोकाइएको कुरा पनि यहाँ सबैले हामीहरूले लगभग जानेकै कुरा हो, श्रोताहरू पनि उहाँहरूले जानेकै कुरा हो। जस्तै एउटा कैदीलाई कुनै एउटा प्राणीमा सर्पलाई टोकाएर त्यो सर्प जुन एउटा प्राणीले जस्तो खालको आचरणहरू विभिन्न सिम्टमहरू देखाएर मरेको थियो, पछि त्यो कैदीलाई आँखा बन्द गरेर अब तँलाई यसै गरी सर्पले टोकाएर मारिँदैछ भनेर दुईवटा पिनले घोच दिएपछि एकछिनपछि उसको मृत्यु भएको थियो त्यस्तै सिम्टमहरू देखाएर, यो वैज्ञानिक परीक्षण नै हो, र पछि गएर उसको शरीरमा हेर्दाखेरि सर्पकै विष भेटिएको थियो। यसरी मनोविज्ञानले काम गर्छ। जस्तै अब प्रकाशजी, हामी हजुर एउटा महत्त्वपूर्ण क्षणमा तपाईँसँग कुराकानी गरिरहेका छौँ, जस्तै यो खोपकै कुरा गरिरहँदाखेरि यसले केवल कोरोनाको लागि मात्र काम गर्छ कि अन्य त्यस्ता रोगहरूको लागि पनि एउटा इम्युनिटी पावर बढाउन काम गर्ला? मलाई लाग्छ अहिलेसम्म उहाँहरू अहिले ट्रायलमै छ, उहाँहरूले ल्याउन खोज्नुभएका जति पनि खोपहरू छन् शरीरमा इम्युनिटी पावर बढाउनका लागि ल्याइएका हुन्। जब शरीरमा इम्युनिटी पावर वृद्धि भएर जान्छ, शरीरमा प्रवेश गरेका रोगका कारक तत्त्वहरूलाई अन्त्य गर्न सक्ने र मार्न सक्ने शक्ति शरीरमै उत्पन्न हुन्छ, जसको कारणले मानिसलाई रोगले आक्रमण गर्दैन। यही प्रक्रिया कै रूपमै उहाँहरूले डाइरेक्ट कुनै एउटा कोरोना भाइरसको अन्त्य हुने, खाँदा बित्तिकै अन्त्य हुने अथवा खोप लगाउँदा बित्तिकै अन्त्य हुने नभएर शरीरमा इम्युनिटी पावर वृद्धि गर्ने हिसाबले नै आउँदैछ भन्ने जस्तो मैले अनुमान गरेको छु। अब करिब हामी अन्त्यमा छौँ, वास्तवमै विषय मनोविज्ञानकै कुरा छ, किनकि मानिसहरूलाई यति धेरै तनाव, यति धेरै पीडा, यति धेरै हाउगुजी मानिसभित्र प्रवेश गरेको छ, हात धोएर हुन्छ कि सेनिटाइजर दलेर हुन्छ कि मास्क लगाएर हुन्छ कि केही चिज नछोएर हुन्छ कि, यो जीवन कसरी जिउने र यो सङ्क्रमणबाट कसरी जोगिने भन्ने खालकै तनावमा मान्छे बसिरहेको छ। यो परिस्थितिमा समग्र यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेर्ने, टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आम नागरिकलाई तपाईँ एउटा विज्ञताको हिसाबले अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? अब अहिले हामीले सरकारले भनेको लकडाउनका नीतिहरूलाई हामीले प्रमुख त अप्लाउनु पर्छ, हामी घरमै बस्नुपर्छ अहिलेको अवस्थामा, र घरमै बस्ने, तातो पानी पिउने, शरीरमा बाफ लिने, मेडिटेसन गर्ने, विभिन्न योगाहरू गर्ने, बालबालिकाहरूलाई
सधैँ पोजिटिभ बनाउने, उनीहरूका इच्छा आकाङ्क्षाहरू पूर्ति गरिदिने, सँगै बस्ने, विभिन्न घरका खाना पकाउन, करेसा बारीको काममा सँगसँगै बालबालिकालाई लगेर उनीहरूलाई त्यहाँ प्रयोगमा ल्याउने, त्यसपछि पढाउने कुराहरूमा पनि बालबालिकाहरूलाई विद्यालयसित जोडिएर जाने, हाम्रो बाल हामीका अथवा टेल सबै कुराको पहुँच छ, अनलाइन कक्षा सञ्चालन गर्नु पर्यो, हामीले कस्तो तरिकाको फी तिर्ने हो त्यो कुराको पनि अभि विद्यालयसित अन्तर्क्रिया गर्नु, अनि त्यस्तै गरेर टेलिभिजन छ अथवा रेडियो छ भने हामीलाई यो मार्फतको शिक्षाको व्यवस्था ल्याइदिनुहोस् भनेर त्यो खालको परिपाटी व्यवस्था मिलाउनका लागि पनि प्रयत्न गर्नुहोस् र घरमै शान्त भएर पोजिटिभ सोचका साथ बस्नुहोस्। कुनै पनि भड्काउ खालका समाचारहरू हेर्नु भन्दा पनि अथवा आइहाले पनि त्यो बालबालिकाहरूलाई भरमाग हो भनेर उनीहरूलाई चित्त बुझाउने प्रयत्न गर्नुहोस्। यसै गरेर अब अहिले हामी बस्दै जाउँ, गरिब देशका जनता हौँ, राज्यसित धेरै ठुलो भिजन पनि छैन, त्यो खालको आश पनि हामीले नगरौँ र एकैचोटि हुन पनि सक्दैन, अनि त्यस्तै गरी हामीसित प्रशस्त कुनै कुरा प्रयोग गर्नका लागि राज्यसित पुँजी पनि छैन, त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यस कारणले आफै बस्ने, आफै घरमा बसेर कसरी बच्न सकिन्छ भन्ने यिनै खालका सुरक्षाका उपायहरू गर्दै यहाँहरू बस्नुभयो भने केही निश्चित समयपछि कोरोना नियन्त्रणमा आउला, हामी आशा राखौँ। राज्यले अहिले भ्याक्सिनलाई पनि प्रयोगमा ल्याउन लागिराखेको छ, यसले पनि हाम्रो इम्युनिटीलाई बढाउने अथवा कोरोनालाई नै नियन्त्रण गर्न सक्ने हिसाबले पनि नआउला भन्न सकिँदैन, किन भन्दा हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। सुरुमा लिँदाखेरि जे होला त्यो आफ्नो ठाउँमा छ, अहिले हामीले लिँदाखेरि वैज्ञानिकहरूले सिधै कोरोनालाई अन्त्य गर्ने खालको मेडिसिन अथवा चिन्तन गरौँ र यसरी सकारात्मक चिन्तन गरेर हामी हाम्रै घरमा बस्यौँ र हाम्रो बालबालिकालाई सकारात्मक चिन्तनतर्फ उन्मुख गरायौँ भने पक्कै पनि हामीले कोभिड-19 नियन्त्रण गर्दै अनि हामी भोलि गएर एउटा सामान्य जीवनमा फर्कन सक्छौँ भन्ने मलाई लाग्दछ। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु समय र यो संवादको लागि। यहाँले बुद्ध टेलिभिजनमा यसरी बोलाएर वास्तवमा मनोवैज्ञानिक अथवा म भर्खर एउटा मैले मनोविज्ञानको विद्यार्थीको रूपमा लिने गर्छु आफूलाई, मभन्दा अग्रज व्यक्तित्वहरू पनि मैले अहिले दिमागमा लिन चाहन्छु, उहाँहरू हुनुहुन्छ, अझ राम्रो पनि हुनुहुन्छ, तर यसै बिचमा पनि मलाई पनि मनोवैज्ञानिक कसरत गर्नका लागि यहाँले बुद्ध टेलिभिजनसम्म बोलाएर एउटा मौका दिनुभयो, हृदयदेखि नै आभारी छु र यहाँका यस्ता कार्यक्रममा भोलिका दिनहरूमा पनि इन्भाइट गर्नुहुनेछ र मेरा कुराहरू राख्न पाउनेछु भन्ने आश गर्दछु। हस्, धन्यवाद। धन्यवाद यहाँलाई। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ शिक्षा मनोविज्ञ प्रकाश पौड्यालसँग। वास्तवमै जीवन अनमोल छ, यसलाई कुनै शब्दमा व्याख्या गरेर वर्णन गरेर साध्य छैन। दुईवटा कुरा सत्य छ, एउटा मानिस जन्मन्छ, अर्को मानिस मर्छ, यो सत्य कुरा हो। मृत्यु पनि निश्चित छ र वास्तवमा विभिन्न शास्त्रहरू विभिन्न ग्रन्थहरूले आफ्नै ढङ्गबाट व्याख्या गरेका छन्। तर हामीले साइकोलोजिकल रूपमा आफ्नो मनलाई आफैले सम्हाल्ने हो, परिस्थिति आउँछ, परिस्थितिसँग जुझ्दै जाने हो। तर यो परिस्थितिमा हामी भिडभाडमा गएर मास्क नलगाइकन गएर कसैसँग गफ चुटेर गफ गरेर केही फाइदा हुनेवाला छैन। यति बेला एकान्तवास, एकान्तमै ध्यान, एकान्तमै योग, एकान्तमै आनन्दको बाटो हामीले खोज्न सक्यो भने यो जीवनको सार र अर्थ छ, त्यो बाटो हामीले खोज्न नितान्त जरुरी छ। आज हामीले यिनै विषयवस्तुभित्र रहेर मनोविज्ञान, यो मनलाई कसरी नियन्त्रण गर्ने, यो मनलाई कसरी काबुमा राख्ने, यो मनलाई कसरी भड्किन नदिने, यो विषयसँग सम्बन्धित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्रहरूलाई नरेश अधिकारी आर भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।